लामो समय देखि यहाँ काम गरिराखेको छु र पत्रकारिता मा कहिलेकाही ढिलो हुँदाखेरि हाम्रो देशमा अथवा भन्नु नेपालमा लोड सेडिङ छ लोड सेडिङको कारणले गर्दाखेरि ढिलो भयो भन्ने यहाँको स्थानीयलाई सुनाउँदाखेरि हाँस्ने गर्थ्यो अथवा भन्नु आश्चर्य व्यक्त गर्ने गर्थ्यो तिमीहरूको देशमा बिजुली जान्छ अथवा भन्नु बिजुली भनेको बेला पाल्न पाउँदैनौ भन्ने किसिमका प्रश्नहरू गर्थे ती प्रश्नहरू मैले मात्रै होइन यहाँहरूले पनि भोगिराख्नु भएको थियो तर अहिले जुन आज हामी जुन कार्यक्रम गर्न गइराखेका छौँ त्यो अभियानलाई अगाडि बढाउने अहिलेको वर्तमान सरकारको ऊर्जा मन्त्रालय सम्हाल्नुभएका मन्त्रीज्यू र त्यस पछाडि उहाँले नियुक्त गर्नुभएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कार्यकारी प्रमुखको सहभागिता भइसके पछाडि त्यो एक किसिमले एउटा आश्चर्य त नभनौँ एउटा जादु जस्तो त्यो लोड सेडिङ बिस्तारै नेपालबाट भागिराखेको छ कुलमान घिसिङज्यू उहाँको उपस्थितिमा उहाँको आतिथ्यमा आज यो कार्यक्रम गैर नेपाली सङ्घ हङकङ र नेपाल च्याम्बर अफ कमर्सको आयोजनामा हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउँछु अथवा भनौँ हामीले योभन्दा अगाडि नै सूचना सम्प्रेषण गरिसकेको हुनाले यहाँहरू अब सुरु गर्न गइराखेको छौँ र यो कार्यक्रमको अध्यक्षता कार्यकारी प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई पनि म विशेष आतिथ्य ग्रहण गर्ने र त्यसै गरी नेपाल सरकारको प्रतिनिधि हङकङमा नेपाली महावाणिज्य दूतका महावाणिज्य दूतावासका प्रतिनिधि वाणिज्य दूत बलिराम प्रसाद धामीज्यूलाई पनि म यहाँ आतिथ्य ग्रहण गरिदिन आउन हार्दिक अनुरोध गर्छु ए हुकुमका अध्यक्ष श्री ललित सुब्बाज्यू यसै कार्यक्रममा हामीले नेपालबाट आमन्त्रित ऊर्जा मन्त्री उज्यालो नेपाल अभियानका प्रवर्तक श्री जनार्दन शर्माज्यू र नेपाल विद्युत प्राधिकरणका नेपाललाई हाल केही महिनादेखि उज्यालो बनाउन कसरत गरिरहनुभएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यू महावाणिज्य दूतावासका महावाणिज्य दूत बलिराम प्रसाद धामीज्यू वाणिज्य दूत बलिराम प्रसाद धामीज्यू नेपाल वायु सेवा निगमका स्टेसन म्यानेजरज्यू यसै गरी एनआरएन आइसिसीका सदस्यज्यूहरू कार्यक्रमका सभापतिज्यू माननीय ऊर्जा मन्त्रीज्यू यस कार्यक्रमका विशेष अतिथिज्यूहरू हङकङ वाणिज्य सङ्घका अध्यक्षज्यू हङकङमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार वास्तवमा धेरै ठाउँबाट एनआरएम साथीहरूले धेरै देशहरूबाट हामीलाई आइदिनु पर्यो दुई शब्द बोलिदिनु पर्यो भनेर हामीलाई पटक पटक चाहिँ जानकारीहरू आइरहेको थियो तर हामीले समय मिलाउन सकिरहेको अवस्था थिएन हङकङमा सायद पहिलोपटक हामी यसरी भेट्न सफल भएका छौँ
यो ऊर्जा मन्त्री ज्यूले विशेष समय दिनु भएर ल जाउँ न त भनेर भन्नुभयो ऊर्जा मन्त्रालयको तर्फबाट हाम्रो ऊर्जा मन्त्री ज्यूले नै राख्नु हुनेछ र उहाँबाटै सुन्नु हाम्रो लागि राम्रो पनि होला वास्तवमा हामीले यो उज्यालो नेपाल अभियान अन्तर्गत केही सफलता हासिल गरेका छौँ यसलाई हामीले ठूलो सफलताको रूपमा भन्दा पनि नेपाली जनता एउटा निराशाको अवस्थामा रहेकोलाई हामीले केही हदसम्म आशामा बदल्न सफल भएका छौँ त्यति हाम्रो अहिलेको सफलता हो धेरै काम गर्न बाँकी छ यो विषय एउटा व्यक्तिले अथवा सानो विद्युत प्राधिकरणले मात्र गर्न सक्ने अवस्था पनि होइन वास्तवमा हाम्रो ऊर्जा क्षेत्रमा यो उज्यालो नेपाल अन्तर्गत यो ऊर्जा क्षेत्रको विकासको लागि केही महत्त्वपूर्ण कदमहरू महत्त्वपूर्ण नीतिगत परिवर्तनहरू भएको छ जुन कुरा हाम्रा ऊर्जा मन्त्रीज्यू आएपछि एउटा यसले ऊर्जा सेक्टरले एउटा नयाँ दिशा लिएको छ वास्तवमा उहाँसँगको मेरो लामो चाहिँ चिन्जान पनि हो म चिनेमी जलविद्युत कम्पनीमा हुँदाखेरिदेखि नै उहाँ त्यो सार्वजनिक लेखा समितिमा हुनुहुन्थ्यो र समय समयमा हाम्रो उहाँले बोलाएर यो ऊर्जा सम्बन्धमा धेरै कुराहरू गर्नुहुन्थ्यो सोध्नुहुन्थ्यो त्यो विषयमा हाम्रो धेरै छलफल हुन्थ्यो नेपालको ऊर्जा क्षेत्रमा विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा धेरै छलफल हुन्थ्यो र नेपालको पानी जनताको लगानी वास्तवमा यो विषय उहाँले जुन अहिले ल्याउनु भएको छ यी सबै छलफल र हाम्रो निष्कर्षको विषय पनि हो धेरै जनतालाई एउटा समृद्ध बनाउन सकिन्छ भन्ने हामीले त्यहाँबाट एउटा अभियान सुरु गरेका थियौँ र आम जनतामा जलविद्युतबाट एउटा आर्थिक क्रान्ति गर्न सकिन्छ नेपालको जुन गरिबभन्दा गरिब जनताले माथि आउन सकिन्छ भन्ने कुरा त्यहाँबाट स्थापित भएको थियो वास्तवमा समाजवादी भने पनि जुनसुकै व्यवस्था भने पनि त्यही छात्रोपमा त्यहाँ उडानमा बस्ने जनतालाई एउटा समयमा समृद्ध बनाउनु नै थियो र त्यो चिनिनेबाट एउटा सफलतातिर नेपालले एउटा सफलता हासिल गरेको थियो त्यसबाट जलविद्युतमा चाहिँ ठुलो खर्च मारेको छ बनाउनु भएको सफल हुनुभएको छ वास्तवमा विद्युत प्राधिकरण मात्रै होइन ऊर्जा मन्त्रालयको हरेक सचिव लगायत सबै एउटा एकमत भएर अगाडि बढ्ने टिम बनेको छ प्रधानमन्त्रीजीले जुन उहाँको लगायतका मलाई लाग्छ त्यो नै एउटा सफलताको बिन्दु थियो जुन हिसाबले उहाँले राइट म्यान राइट प्लेस भनेर सामु भएको थियो मैले चिनेमा बसेपछि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई पनि विश्वास लाग्थ्यो र उहाँलाई मैले त्यही कुरा सुनाउँथेँ र त्यो भएको हुनाले उहाँकै एउटा एउटा टिम बनेको छ त्यो टिम एउटा टिम स्पिरिटमा अगाडि बढेको छ यो देशले धेरै काम गर्न सकिन्छ काम गर्ने भन्ने कुरालाई मात्रै हामीले स्थापित गरेका छौँ हिजो आउँदा आउँदै हामी राति दिनमा बस्दाखेरि नेपालमा त यो हङकङमा त लाइट पल्युसन छ भनेर भन्ने साथीहरू त्यहाँ त धेरै बत्ती बल्छ बत्ती ढाल्नु ढालेको चाहिँ यो लाइट पल्युसन भयो या सुत्तै चाहिँ गाह्रो हुन्छ भन्ने हो तर नेपालमा त नेपालमा सबै अँध्यारोको पल्युसन भयो अँध्यारोभित्र धेरै नै विकृतिहरू जन्मिए धेरै किसिमका व्यापार चले त्यो अँध्यारो सधैँ धेरै हदसम्म रह्यो र अँध्यारोको पल्युसनलाई हटाउनलाई हाम्रो टिम लागेको छ त्यही हदसम्म हामी सफल भएका छौँ वास्तवमा हामीले धेरै ठुलो काम गरेका होइन छोटो समयमा 5-6 महिनाभित्र एउटा हामीसँग भएको रिसोर्सेस
साधन स्रोतलाई अप्टिमम रूपमा प्रयोग गरे त्यो प्रयोग चाहिँ इमानदार रूपमा गरे यो म्यानेजमेन्टको विषय भनेको म्यानेजमेन्ट मात्रै इमानदारीता भएन भने त्यो म्यानेजमेन्ट सफल हुँदैन इमानदारीता सबै तहबाट हुनुपर्छ मन्त्रालयको तर्फबाट मन्त्रीजीको तर्फबाट र तल्लो लेभलसम्म इमानदार रूपमा हामीले अगाडि बढौँ भने यो सफल गर्न सकिन्छ भन्ने एउटा उदाहरण मात्रै हो त्यो इमानदार रूपमा हामीले व्यवस्थापन गरेका हौँ विषयलाई मुस्लिम अन्त्य भयो आइटीको मात्रै विषय होइन कति मन्त्रीको विषय होइन यो मुस्लिम अन्त्य हुँदाखेरिको यसको रिजन के थियो वास्तवमा यसको रिजन नेपालको यो जिडिपी ग्रोथमा ठुलो इम्प्याक्ट पर्नेछ यसमा र इकोनोमिक मार्केटमा सोसल सेक्टरमा यसले ठुलो इम्प्याक्ट ल्याएको छ र वास्तवमा यो गृहिणीदेखि लिएर शिक्षा स्वास्थ्य अनि उद्योग सबैमा यसको ठुलो इम्प्याक्ट ल्याएको छ कारण त्यो 24 घन्टा पनि पाउनुभयो किनभने पहिला कति थिएन उहाँ बिजनेस विशेषज्ञ बिजनेसेट महँगो हुन्थ्यो र 24 घन्टा चल्ने भए 6 घन्टा चल्थ्यो 12 घन्टा चल्थ्यो यसले एउटा प्रतिनिधि उदाहरण हो जहाँ तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् सर्भिस सेक्टर बढेको छ सर्भिस स्वास्थ्य क्षेत्रको सर्भिस चाहिँ राम्रो भएको छ घर घरमा अक्सिजन लिएर बसेको घर घरमा चाहिँ डायलाइसिस गरेको मान्छेहरूले कन्टिन्यू सप्लाई पाउँदाखेरि धेरै सहजता महसुस भएको छ पत्रकार साथीहरूको पत्रकारिता अनलाइनदेखि लिएर टिभी मिडियाको बिजनेस बढेको छ यी तमाम चिजहरूमा यसको इकोनोमिक इम्प्याक्ट ठुलो छ त करिब करिब 12-15 हजार यो पत्रकारिता होला हामी यो थपित खबर कसरी बढाउने विषय त हामी खोज्छौँ काम कसरी लगायो पनि त्यतिकै रूपमा प्रोत्साहन गर्ने जब चाहिँ इनर्जी हुन्छ त्यसले चाहिँ देशको लगानीमा देशको समृद्धिमा ठुलो चाहिँ त्यसले चाहिँ लगानी आउन सक्ने सम्भावना छ त्यसलाई चाहिँ नेपाल नेपालप्रतिको माया धेरै नै ठुलो छ यो यसलाई नेपाल हाम्रो उद्देश्य छ हाम्रो एउटा अभियान छ अभियानमा अहिले नेपाली आम नेपाली जनता मात्रै होइन विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यति ठुलो सपोर्ट पाएका छौँ त्यो नै हाम्रो लागि एउटा मोटिभेसनको ठुलो फ्याक्टर भएको छ हामी अवरात्र खट्नको लागि अरू कुनै पनि चिजको मोटिभेसन हुँदा यसले चाहिँ हामीलाई ठुलो सपोर्ट गरेको छ यो नेपाली जनताले हरेक चिजमा सपोर्ट गरेको छ हामीले नेपाली जनतालाई अहिले चाहिँ बेलुका यो नबालिदिनुहोस् भन्दाखेरि उहाँले बालिदिनुहुन्न त्यो पनि हामीलाई सपोर्ट गर्छ बिहामा यसो गरिदिनुहोस् भन्दाखेरि उहाँले यसो गर्नुहुन्छ त्यो हामीले देखेको कुरा हो किनभने के हो यो अभियानलाई दिगो बनाउने नेपाललाई आत्मनिर्भर बनाउने नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउने र ऊर्जा चाहिँ हाम्रो उपभोगलाई बढाउने ऊर्जाको उपभोग बढाउनु भनेको हाम्रो समृद्धि अगाडि आउनु हो त्यो भएको हुनाले नेपाललाई आत्मनिर्भर बनाउने हिसाबले नेपाललाई आत्मनिर्भर भनेको हाम्रो लगानी हामीले नै गरेर नेपालको पानी जनताको लगानी हामीसँग त्यसको लागि हामीका सबै नेपाली दाजुभाइलाई धन्यवाद पनि दिन चाहन्छौँ हामी एकदमै समयको चाहिँ छोटो समय भएको हुनाले हाम्रो मन्त्रीज्यूबाट चाहिँ हामीले अलिक धेरै कुरा सुन्न चाहिँ अलिक राम्रो होला जस्तो लाग्छ म धेरै कुरा नराखेँ यति भन्दै म आफ्नो सानो बनाइए पनि आउँछु धन्यवाद अहिले यहाँ सीमित समयको लागि यो हल बुक भएको हुनाले मन्त्रीज्यू र कार्यकारी निर्देशकज्यूसँग हामीले अन्तर्क्रिया गर्न सक्दैनौँ यही अप्ठ्यारोलाई मध्यनजर राखेर जनप्रगतिशील मञ्च हङकङले अहिले चुम्लुङ हिममा या जोर्डनमा शाङ्घाई स्टेटको नजिकै छ 3 बजेबाट एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेको छ तसर्थ त्यो कार्यक्रममा पनि उपस्थिति भइदिन आउन अनुरोध गर्दै अब म आजका प्रमुख अतिथि ऊर्जा मन्त्री आजका मुख्य वक्ताको रूपमा उहाँ नै हुनुहुन्छ तसर्थ म जनार्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद किशन राईजी नेपाल हङकङ नेपाल
पत्रकार का अध्यक्ष ज्यू पनि हुनु रहेछ वहा मैले यहाँ थापाए पहिलो कुरा त यहाँहरुलाई म धन्यवाद दिन चाहन्छु एनआरएन को तर्फबाट र हङकङको तर्फबाट र चेम्बर अफ कमर्स को तर्फबाट हामीलाई जो आमन्त्रण गरेर एउटा उज्यालो नेपाल अभियानको बारेमा छलफल गर्ने अन्तर्क्रिया गर्ने एउटा जुन चासो चिन्ता अथवा आवश्यकता ठान्नु भयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु यहाँहरु सबैलाई र यो कार्यक्रममा सबै उपस्थित हुनुभएका विभिन्न संघ संस्थाबाट उपस्थित हुनुभएका महानुभावलाई धन्यवाद दिन चाहन्छु यहाँ आएर मैले हङकङमा आएर नेपाली साथीहरुको उपस्थिति यहाँ हेरिसकेपछि मैले सिंह नेपाल यहाँ देखेको छु यहाँ सिंह नेपाल छ त्यसलाई हामीले हेर्दाखेरि भाषिक रूपले सांस्कृतिक रूपले धार्मिक रूपले समुदायको रूपले सबै रूपले हेर्यो भने सबैको प्रतिनिधित्व संघ संगठनको हिसाबले हेर्दाखेरि पनि सिंह नेपाल हङकङमा रहेछ भन्ने मलाई अनुभूति भएको छ र यो सिंह नेपालको अगाडि हङकङवासी सिंह नेपालको अगाडि म थोरै केही कुराहरू यहाँका केही जिज्ञासाहरू यहाँहरूको केही प्रश्नहरू पनि होलान् अन्तर्क्रिया गर्ने समय बजेमा त्यो पनि हामी तयारी छौँ नभए अर्को कार्यक्रममा हामी गरौँला नै र यो सिंह नेपाल को एउटा चित्र छ यसभित्र मैले थोरै कुराहरू राख्न चाहन्छु हङकङबाट हेर्दा नेपाल कस्तो देखिन्छ यहाँहरूले अनुभूति गरिराख्नु भएको छ विशाल एउटा भिमका एउटा विकास विश्वकै एउटा आर्थिक केन्द्रको रूपमा रहेको एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको यो अत्यन्त विकसित एउटा ठाउँबाट नेपाल हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अत्यन्त अविकसित अत्यन्त पछाडि परिरहेको अवस्था स्वाभाविक रूपमा देखिने कुरा त्यही नै देखिन्छ होला फेरि पनि यहाँको हङकङमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा आफ्नो राष्ट्रप्रतिको देशप्रतिको मातृभूमिप्रतिको जो माया छ त्यसलाई कसरी विकास गर्ने कसरी यही स्तरमा हङकङको स्तरमा लैजाने भन्ने तपाईँहरूको जो सद्भाव छ जो प्रकारको इच्छा शक्ति छ जो चाहना छ त्यो धेरै सम्मान योग्य छ र त्यो आजको हाम्रो आवश्यकता हो केवल यहाँहरूको चाहना मात्रै होइन आज राष्ट्रको आवश्यकता पनि हो त्यो आवश्यकतालाई कसरी पूर्ति गर्ने भन्ने प्रश्न हाम्रो अगाडि चुनौतीको रूपमा खडा छ कि आदिवासी मधेसी थारूर अथवा हिमाली पहाडी गरिब किसान सबैको हुने भन्ने एउटा संविधान त हामीले बनायौँ वास्तवमा संविधान सुन्दर छ संविधानको प्रतित्वको दृष्टिकोणले हामीले हेर्दा मैले भन्ने गरेको छु राजनीतिक लोड सेडिङ अझै बाँकी छ है राजनीतिक लोड सेडिङ पनि अब अन्त गर्नतिर हामी लाग्नुपर्छ भन्ने मेरो अनुरोध मैले गरिरहेको छु राजनीतिक नेताहरूलाई र जनतालाई त्यस कारणले पीडालाई पीडा मात्रै गरेर हुँदैन नि सपना देख्नु पर्यो अगाडि बढ्ने एउटा इच्छा शक्ति पैदा गर्नु पर्यो र एउटा राम्रो कसरी सम्भव छ भन्ने कुराको योजना र सोच बनाउनु पर्यो त्यसो बनाउँदा मलाई के लाग्छ भने अब नेपाल सबभन्दा अत्याधुनिक विकासको एउटा नयाँ देश बन्ने छ नयाँ देश एउटा विकासको नयाँ एउटा मोडेल बन्ने छ त्यस कारणले त्यो नयाँ मोडेल बनाउने अवसर हामीलाई छ नेपालीहरूले पहिलो यो कुरा अब हामीले बुझेर आजैका दिन लागू गर्नु यो ढिला गर्नुपर्छ भनेको होइन आजैका दिनदेखि लागू गर्नुपर्ने आवश्यकता छ त्यो प्रकारको एउटा आम नेपाली जनताको चाहना हो इच्छा हो राजनीतिक क्षेत्रबाट त्यो कुरालाई समयमै बुझ्न अब जरुरी छ भन्ने मलाई लागेको छ पहिलो कुरा अब यहाँ साथीहरूले अघि एउटा प्रश्न गर्नुभएको छ यहाँ हाम्रो उद्घोषक मित्रले गर्नुभयो उज्यालो कसरी भयो भनेर उहाँले उद्घोषण गर्नुभएको छ म थोरै मात्रै भन्न चाहन्छु उज्यालो अँध्यारोलाई हटाएर भयो त्यसको जवाब त त्यही हो तर उज्यालो र अँध्यारोको सम्बन्ध के हो उज्यालो केवल बत्ती बालेर मात्रै उज्यालो होइन बत्ती बालेर हामीले केही उज्यालो त गऱ्यौँ त्यो बत्ती बाल्ने उज्यालो बनाउनका लागि धेरै अँध्याराहरूसँग सङ्घर्ष गर्नु परेको छ यो कुरा म यहाँ राख्न चाहन्छु धेरै अँध्याराहरूसँग अनियमितता गरेर आफ्नो मतलब अनियमितलाई रुचाउने अँध्याराका विरुद्ध हामीले सङ्घर्ष गर्नु पर्यो व्यक्तिगत स्वार्थको अँध्यारोमा बाँच्नेहरूका विरुद्ध सङ्घर्ष गर्नु पर्यो र धेरै कानुन नियमलाई उल्टो पाल्टो व्याख्या गरेर जनतालाई गुमराहमा पार्ने अँध्यारोका विरुद्ध हामीले सङ्घर्ष गर्नु पर्यो र सही मान्छेहरूलाई गलत र अयोग्य भन्दै पन्छाउने प्रवृत्तिहरूको अँध्यारोका विरुद्ध हामीले सङ्घर्ष गर्नु पर्यो त्यो अँध्यारोको विरुद्धको सङ्घर्षको परिणाम यो एउटा उज्यालो अहिले हामीले गर्न सकेको है पहिलो कुरा यो कुरा सान्त्वने कुरा छैन यो कुरा सजिलै भएको होइन सजिलै गर्न दिएको पनि होइन एउटा रिस्क मोलेर ठुलो रिस्क मोलेर मैले भन्ने गरेको छु यो अहिले उज्यालो अभियान भनेको के हो एउटा चुनौती खडा गरेको हामीले चुनौती खडा गरेको अहिलेको सरकारले चुनौती खडा गरेको अहिलेको मन्त्रालयले चुनौती खडा गरेको अहिलेको त्यो प्राधिकरणले चुनौती खडा गरेको हामीले आफै आफ्नो अगाडि चुनौती खडा गऱ्यौँ
नगरे पनि हुन्थ्यो यो कुरा चुपचाप लाएर मन्त्री भएर 6 महिना 1 वर्ष कति हो बिताए पनि हुन्थ्यो त्यो सम्भव थियो गाडी थियो झण्डा थियो त्यसैमा चढेर हिडी पनि हुन्थ्यो चुनौती गर्न जरुरी पनि थिएन चुपचाप लाएर अरु अध्यार खोज्दै गएको भए अध्यार भित्र व्यक्तिगत स्वार्थ पूर्ति गर्ने कुनै कुराहरु भेटिन्थ्यो होला सायद तर त्यो जनता प्रति घात हुन्थ्यो त्यो राष्ट्र प्रति घात हुन्थ्यो नेपाली जनताको भावनाका विरुद्ध हुन्थ्यो त्यसकारण हामी त्यो कुरा खोजेनौ हामीले त्यो बाटो रोजेनौ हामीले के रोज्यौं भने नेपाली जनताको पीडाको घाउमा मलम कसरी लगाउन सकिन्छ थोरै भए पनि मलम लगाउनु पर्छ हामीले पाएको जिम्मेवारी मलाई सम्मानित प्रधानमन्त्रीले विश्वास गरेर जिम्मेवारी दिनुभयो उहाँले पनि के सम्भव छ गर्न सक्छ भनेर मलाई जिम्मेवारी दिनुभएको त उहाँको निर्देशनमा म अगाडि बढ्नु मेरो कर्तव्य हो र मैले पाएको जिम्मेवारी जनताले दिएको जनताको विश्वासबाट मैले प्राप्त गरेको जनताले सीमित निर्वाचन क्षेत्रकोले भोट हाले होला त्यो एउटा कुरा हो तर नेपाली जनताको विश्वासमा मैले त्यो पद पाइरहेको छु भने मैले नेपाली जनताप्रति घात गरेर अध्यारो खोज्नु हुँदैन र स्वार्थ खोज्नु हुँदैन भन्ने बुझाइ एउटा भएको कारणले उज्यालो खोज्ने प्रयत्न गरिएको र त्यसकारण त्यो संघर्ष सम्भव भएको जनताको कुरा जनताको घाउमा मलम लाउने कुरा गरेपछि जनताको समर्थन पनि हामीले प्राप्त गरेका छौं अहिले अहिले नेपालमा एउटा यस्तो अवस्था सिर्जना भएको छ कि मन्त्री भनेपछि गाली गर्थे हाम्रो सचिव सचिवलाई कसले सम्मान गर्थे होला नेपालको इतिहासमा एउटा कार्यकारी निर्देशकलाई कसले सम्मान गर्थे होला एउटा एउटा नेपालको इतिहास छ कि छैन अहिले जहाँ गए पनि सम्मान छ जहाँ गए पनि सम्मान छ मन्त्रीले मात्र होइन ऊर्जा सचिव जहाँ गए नि सम्मान छ कार्यकारी निर्देशक जहाँ गए नि सम्मान छ विद्युत प्राधिकरणको कर्मचारीलाई पनि सम्मान छ अहिले त्यो अवस्था यो संघर्षको परिणाम हो केही पनि होइन यसमा नेपाली जनताको योगदान छ नेपाली जनताको चाहनाको कुरा हो उहाँहरूको समर्थनको कुरा हो र मैले भन्ने गरेको छु त्यसमा मेरो त केही पनि हात छैन मैले त मात्रै गरेको कुरा के हो भने उज्यालो बनाउनुहोस् भनेको हो कानेर कुन तार जोडेपछि उज्यालो हुन्छ मलाई त थाहा थिएन कुन ट्रान्सफर्मर कानेर मतलब अपग्रेड गरेर उज्यालो हुन्छ मलाई त थाहा छैन कुन कन्डक्टरलाई कसरी मतलब अगाडि छिटो जोड्न सकिन्छ मलाई त थाहा थिएन त्यस कारणले त्यो कुरा थाहा हुने त विज्ञहरू हो सचिवजी हुनुहुन्छ बोर्डको अध्यक्ष र कार्यकारी निर्देशक हुनुहुन्छ हाम्रो कुलमान घिसिङज्यू र उहाँहरूको हजारौँ टिमहरू छ त्यो हजारौँ टिमहरूले गरेको कुरा मैले गरेको कुरा केही मात्रै हो यता अँध्यारो छ उता उज्यालो छ भनेर उहाँहरूलाई ट्राफिकले बाटो देखाए जस्तै देखाएको मात्रै हो यता लाग्नुहोस् है यता होइन भनेर मैले अर्को बाटो लाग्न दिएको छैन मात्रै कुरा त्यति हो मेरो भूमिका त्यति हो मैले गरेको होइन यो उहाँहरूलाई चाहिँ यो श्रेय मलाई समाधान गर्नका लागि एउटा इच्छा शक्ति एउटा योजना एउटा सपना चाहिन्छ त्यतिमा मात्रै मैले उहाँहरूलाई मद्दत गरेको हो र उहाँहरूलाई अप्ठ्यारो पर्दा उहाँहरूलाई चुनौती आउँदा होइन थुप्रै मुद्दा मैले बेहोरिसकेँ अहिले मन्त्री भएको 6-7 महिना भएको छ मसित धेरै मुद्दाहरू छ मेरो नाम मेरो अहिले विरुद्धमा उहाँहरूलाई सङ्कट पर्दा अप्ठ्यारो पर्दा म खडा भएको छु म छु तपाईँहरू बढ्नुहोस् भनेको छु मैले बस त्यति हो म छु तपाईँहरू अगाडि बढ्नुहोस् भन्दा निर्धक्क उहाँहरू अगाडि बढ्ने धेरै त्रास र डरमा बाँचेका छ नेपालको ब्युरोक्रेसी है नेपालका मतलब कतिपय राजनीतिक पार्टीहरू यस्तो छ कि भ्रष्टाचार नियन्त्रणको कुरा गर्यो भ्रष्टाचारै गर्नको लागि मान्छे त्यहाँ बसिराखेका हुन्छ नियन्त्रण हुँदैन त्यहाँ तिनका विरुद्ध पनि सङ्घर्ष गरेर आएको छु म तिनका विरुद्ध पनि सङ्घर्ष गरेर आउँदाखेरि एउटा आत्मविश्वास एउटा आत्मबल जानेको छु न बुझेको छु है म धेरै ताप्लेजुङको साथीहरू यहाँ हुनुहुन्छ अथवा देशभरकै साथीहरू हुनुहुन्छ दुर्गमभन्दा दुर्गम ठाउँको म मान्छे हुँ म त एउटा लडाका हुँ है हिजो सिपाहीबाट लडेर आएको मान्छे मात्रै हो केही पनि होइन यो राज्यलाई परिवर्तन गर्न यहाँका आदिवासीले अधिकार पाउनुपर्छ भनेर यहाँको महिलाले अधिकार पाउनुपर्छ भनेर होइन यहाँका उत्पीडितहरूले गरिबले अधिकार पाउनुपर्छ भनेर लडेको हिजो लडेको कारणले आज मेरो दिमागमा त्यो लडाइँ मैले हजारौँ शहीदहरू छन् हजारौँ शहीदहरूलाई मैले गुमाएर आएको छु मेरा सहयोगदारलाई मैले गुमाएर आएको छु थुप्रै नेता थुप्रै कार्यकर्ताहरूलाई त्यो कुरा मैले आज बिर्सिएर जनतालाई म घात गर्न सक्दैन उनीहरूको अगाडि मैले उठेर मतलब मैले कसम खाएको छु हिजो शहीदहरूलाई सलाम गर्दा मैले कसम खाएको छु त्यो कुरा म बिर्सिन सक्दैन त्यस कारणले जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्र मेरो भावना छ त्यति हो मेरो अरू केही पनि छैन त्यस कारणले त्यो भावनाका आधारमा आज जनताको लागि केही गर्नुपर्छ भन्ने यहाँहरूको जो छ नि तपाईँहरू यहाँ विदेशमा बसेर तपाईँहरू नेपालप्रति यत्रो माया छ यत्रो तपाईँहरूको लगानी छ यत्रो मतलब चाहना छ इच्छा छ त्यो कुरा म नेपालमै भएर मैले नेपालको एउटा आधिकारिक कुनै पोस्ट पाएर मैले सोचिनँ भने त्योभन्दा गद्दारी के हुन्छ त्यो ठुलो गद्दारी हुन्छ भन्ने मलाई लाग्दछ त्यस कारणले जनताप्रति उत्तरदायी हुने कुरा नै मुख्य कुरा हो त्यसो भएर म नेपालको विकास
को बारे में मेरे सोचाई के छवन धेरै धेरै पर्खिनु पर्दैन यो त ब्रिटिश आएर धेरै ठूलो विकास गर्दियो अहिले चाइनाले त्यसलाई एकदम नयाँ ढंगले जन अगाडि बढाउँदै छ हैन चाइना र हामी सँगसँगै थियौ नि 50-55 वर्ष पहिले हेर्यो भने चाइना र नेपाल उस्तै उस्तै अवस्थामा थियो तर हामी जहाँ का तै छौ नेपाल चाइना कहाँ पुगिसक्यो सबभन्दा अगाडि पुगिसक्यो 50-55 वर्षमा नेपालको विकासको लागि हामीलाई 50-55 वर्ष लाग्दैन 5-10-15 वर्ष काफी छ मैले यो भनेको छु 5-10-15 वर्ष काफी छ किनभने हामीसँग विकासका आफै पूर्वाधारहरू छन् आफै पूर्वाधारहरू छन् हामीले धेरै कुरा बनाइराख्नु पर्दैन हामीलाई समुद्र पुरेर डाडो बनाउनु पर्दैन डाडो आफै छ हामीसित छदै छ हामीले समुद्रमाथि बगैंचा बनाउनु पर्दैन हरियाली बनाउनु पर्दैन हरियाली आफै छ हामीसँग मरुभूमिमा हरियाली बनाइरहेका छन् धेरै देशहरूले त्यस्तो हामीलाई जरुरी छैन हामीसित आफै छ हामीले पानी खोजेर कहीँबाट जम्मा गर्नु पर्दैन आफै कलकल छहरा खसिराख्या छ नदी बगिराख्या छ हामीले हाइड्रो पावर बनाउनलाई हाम्रो उचाइ हेड बनाउनलाई कुनै माथि उठाउनु पर्दैन अलिकति तल झार्दियो भने पुगिहाल्छ पुल हाल्नलाई हामी यति 19 किलोमिटरको पुल हामीलाई बनाउनै पर्दैन हामीले के रे 100 मिटर लामा पुल बढीमा बढी 1000 मिटर लामा पुल भए हामीलाई पुगिहाल्छ भन्दा प्रकृतिले हामीलाई जे दिएको छ त्यो आफैमा पूर्वाधार हो त्यो पूर्वाधार हामीसित छ पर्यटनको लागि नयाँ सुन्दर बनावटी गर्नु पर्दैन हामीले जे छ त्यही है पाखीभरालाई बनावटी गर्नुपर्छ र कञ्चनजङ्घालाई बनावटी गर्नुपर्छ र सगरमाथालाई बनावटी गर्नुपर्छ र धौलागिरी र अन्नपुरलाई बनावटी गर्नुपर्छ फेवातालाई बनावटी गर्नुपर्छ रारातालाई बनावटी गर्नुपर्छ पर्दैन आफै सुन्दर छ जान सक्छौँ र हामीसित त्यसको लागि मुख्य कुरा ऊर्जा हो मुख्य कुरा ऊर्जा भएको हुनाले ऊर्जा क्षेत्रमा ऊर्जा क्षेत्रमा ऊर्जा भनेको एउटा मान्छे चलिराख्या छ नि हामीसित भएको एउटा इनर्जीको कारणले हामी चलिरहेका छौँ एउटा मोटर इनर्जीको कारण एउटा जहाज क्रुजहरू यहाँ इनर्जीको कारणले चलिराखेको छ इनर्जी बिना त विश्व चल्दैन सूर्य आफै इनर्जी हो र चलिराखेको छ त्यस कारणले पृथ्वीभित्र गुरुत्व आकर्षण त्यो आफै इनर्जी हो र चलिराखेको छ होइन समुद्रहरू छाल भनेर के अरे छालहरू द्वाराबाट चलाइरहेको त्यो इनर्जी हो तर इनर्जी बिना त कोही अस्तित्वै छैन वस्तु कुनै वस्तुको अस्तित्व छैन त्यस कारणले इनर्जी बाहेक अर्को तरिकाले विकास सम्भव छैन नेपालमा विद्युतको विकास बिना अरूको विकास हुँदैन पर्यटन कृषि शिक्षा स्वास्थ्य हरेकको विकास विद्युतको विकासबाट मात्रै सम्भव छ क्षेत्रको विकासको लागि हामीले दुई तिनवटा कुराहरू अगाडि बढाएका छौँ एउटा पहिलो कुरा ऊर्जा बिक्री गर्नेका भन्ने प्रश्नको उत्तर हामीले दिएका छौँ बिक्री गर्ने होइन खपत गर्ने भनेका छौँ भर्खरै कुलमानजीले अघि भन्नुभयो हामी खपत हामी आफ्नै ठाउँमा गर्न चाहन्छौँ हाम्रो देशको औद्योगिकरण गर्न चाहन्छौँ पर क्यापिटा त्यसको मतलब खपतलाई हामी मतलब हामी पनि 2000-3000-5000 पुर्याउन चाहन्छौँ त्यस कारणले पहिलो प्राथमिक हामी खपत गर्ने हो त्यस कारण बिक्री गर्ने टेन्सन हामीलाई छैन वस्तु हो बचेर ग्राहक आएछ भने त्यो पछिको कुरा हो अहिले हामीले खपत गर्ने उद्देश्य राखेका छौँ र हामीले 10 वर्षमा 10,000 मेगावाट भनेर 10 वर्ष बितेछ 10 वर्ष बितेछ तर भएन तर मैले त्यो पुरानो बग्यौता समेतलाई गाभेर अब 10 वर्षमा 20,000 मेगावाट भनेर प्रस्ताव गरेको छु बग्यौता पनि त पुरा गर्नु पऱ्यो नि त्यो ब्याज पनि त तिर्नुपर्छ अब 20,000 मेगावाट हामीलाई चाहिन्छ हामीले हामीलाई कति विद्युत चाहिन्छ भनेर हामीले 50 जाँदाखेरि 40,000 मेगावाट चाहिन्छ भनेर हामीले त्यसको सार्वजनिकरण पनि गरिसकेका छौँ त्यस कारणले हामीले अब 10 वर्षमा 20,000 मेगावाट बनाउने हाम्रो अभियान जारी छ सुरु छ त्यसको लागि लगानीको बारेमा हामीले नेपाली जनता नेपाली जनतासँग भएको पैसा हाम्रो गाउँघरतिर पैसा यसो फोकिलोमा कतै यतातिर होइन च्यापिराख्या हुन्छ कतै माथिको के अरे छानामा घुसारिराख्या हुन्छ ती सबै पैसा र नेपालीसँग भएको पैसा सबै पैसालाई हामी ऊर्जा क्षेत्रमा लगानी गर्न चाहन्छौँ त्यसको लागि हामीले नारा बनाएका छौँ नेपालको पानी जनताको लगानी र केवल लगानी मात्रै गर्न चाहनु त्यसबाट आउने प्रतिफल नेपाली जनताले पाउन् भन्ने हाम्रो कुरा हो हाम्रो कुरा हो हामीले नेपाली जनताले पाउनुपर्छ हामीले हाम्रो संविधानमा के लेखेका छौँ भने समाजवाद उन्मुख संविधान समाजवादको कुरा लेख्यौँ आफ्ना परिभाषा त होला पार्टीगत तर समाजवाद समाजवाद हो जसले जेसुकै परिभाषा गरे पनि समाजवाद भोका नाङ्गाको हुँदैन समाजवाद बत्ती नपा बाल्न नपाउनेको हुँदैन समाजवाद उपचार गर्न नपाउनेको हुँदैन समाजवाद पढ्न नपाउनेको हुँदैन समाजवाद उन्मुख संविधान भनेपछि समाजवाद बनाउनको लागि हामीसित भएको स्रोत के हो पानी त्यो पानीमा जनताको लगानी हुनुपर्छ जनताको के अरे स्वामित्व हुनुपर्छ त्यसबाट आउने प्रतिफल जनताले पाउनुपर्छ भन्ने मान्यताका आधारमा
केवल पानीको कुरा मात्रै छैन, राष्ट्र निर्माणको कुरा हो, राष्ट्रवादको कुरा हो, राष्ट्रलाई सुदृढ गर्ने कुरा हो। त्यसकारणले त्यो पानीमा जनताको लगानी गर्ने कुरा र त्यसबाट आउने प्रतिफल जनताले पाउने कुरालाई पहिलो प्राथमिकता हामीले राखेका छौँ। सबै नेपालीहरूले चाहे विश्वको कुनै कुनामा हुन् सबै नेपालीले लगानी गर्न पाउनुपर्छ भन्ने मान्यताको आधारमा, बढीभन्दा बढी फाइदा नेपालले पाउनुपर्छ भन्ने मान्यतामा हामीले त्यसलाई अगाडि बढाएका छौँ। दोस्रो कुरा, हामी अरू सहुलियत ऋणहरू लिएर आज जति पनि विश्वमा पैसाको समस्या होइन, सहुलियत ऋणमा हामी थुप्रै पैसाहरू लिन सक्छौँ, त्यो पैसा लिएर हामी हाम्रो आफ्नो आयोजनाहरू हामी निर्माण गर्न चाहन्छौँ। तेस्रो कुरा, अन्तर्राष्ट्रिय लगानीलाई पनि हामी भित्र्याएर त्यसको पनि सदुपयोग गर्न चाहन्छौँ। तिनवटा कुरा हामीले सँगसँगै अगाडि बढाएका छौँ र प्राथमिकता गर्न यसरी तोकेका छौँ। एउटा कुरा यो हो, अब यो लगानीलाई हामीले व्यवस्थापन गर्नका लागि, हाम्रो ऊर्जा क्षेत्रको विकास गर्नका लागि हामी केही संरचनागत कुरा पनि गरेका छौँ। विद्युत प्राधिकरण छ जसले उत्पादनको, वितरणको, व्यापारको, इन्जिनियरिङको सबै काम गर्छ, होइन, सबै अधिकार भएको विद्युत प्राधिकरण छ। र त्यसपछि हामीले अरू कम्पनीहरू बनाएका छौँ, हामीले लगानी एउटा कम्पनी ऊर्जा विकास जलविद्युत लगानी कम्पनी भन्ने बनाएका छौँ, त्यसले लगानी ल्याउने र ऊर्जा क्षेत्रमा लगानी गर्ने काम गर्छ। हामीले अर्को के अरे विद्युत उत्पादन कम्पनी बनाएको जसले विद्युत उत्पादन गर्ने काम मात्रै गर्छ। हामीले अर्को ट्रान्समिसन कम्पनी बनाएको जसले यो प्रसारण लाइनहरू मात्रै निर्माण गर्छ। र हामीले ट्रेड कम्पनी बनाएको जसले विद्युत व्यापार मात्रै गर्छ। हामीले इन्जिनियरिङ कम्पनी बनाएका छौँ जसले इन्जिनियरिङ गर्ने काम मात्रै गर्दछ। विद्युत प्राधिकरणका अलावा यी कम्पनीहरू हामीले बनाएको संरचनागत पनि हामीले नीतिगत र संरचनागत पनि तयारी हामीले गरेका छौँ। त्यसपछि अहिले सरकारको तर्फबाट अहिले पनि 3000 मेगावाट अहिले निर्माणाधीन अवस्थामा छ, त्यो छिटै हामी प्राप्त तामाकोशी लगाएको 3000 मेगावाट। अरू बाँकी 5000 मेगावाट एउटा जेनेरेसन लाइसेन्सको स्तरमा छ, त्यसलाई छिटै हामी निर्माणमा अगाडि बढाउँदैछौँ। र त्यो बाहेकको 8000 मेगावाट सरकारको तर्फबाट जलाशयुक्त आयोजनाहरू बनाउने गरी हामी तयारीमा छौँ। पूर्वको तमोर नदीमा हामी 700 कति मेगावाटको करिब 700 मेगावाटको, अनि अरुणमा त्यस्तै, त्यसपछि दुधकोसीमा त्यस्तै, अनि सुनकोसीमा आएर, बुढी गण्डकीमा आएर, त्यसपछि के अरे राप्ती नदीमा आएर, उता भेरीमा आएर, त्यहाँ भेरीमा उत्तर गङ्गा के अरे नलसिङ्घाट कर्णालीमा तिला कर्णाली लगायतका कर्णाली नदीहरू, उता पश्चिम सेती लगायतका आयोजनाहरूलाई करिब 8000 मेगावाटको हामी जलाशयुक्त आयोजना एकैचोटि हामी सुरु गर्दैछौँ। हाम्रो कुरा यो छैन अब तामाकोसी हामीले सुरु गरेपछि तामाकोसी पनि अर्को बनाउला, त्यो होइन, हामी एकैचोटि सुरु गर्छौँ, एकैचोटि बनाउँछौँ र एकैचोटि 5 वर्षमा हामी त्यो 8000 बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। किनभने हामीलाई समय छैन, एउटा बनाएर पर्खेर अर्को बनाउने हामीलाई समय छैन, त्यसकारण हामी एकैचोटि बनाउने प्रयत्न गरिरहेका छौँ। यसका लागि अब म यहाँ तपाईँहरूलाई लगानीको बारेमा कसरी लगानी गर्ने भन्ने कुरा छ नि, यहाँ हङकङवासीहरूले कसरी लगानी, हङकङमा रहेका नेपालीहरूले, हङकङवासी कुरा छोडौँ, हङकङमा रहेका नेपालीले कसरी लगानी गर्ने भन्ने प्रश्नमा दुई तिनवटा कुराहरू छ। एउटा, तपाईँहरू इन्डिभिजुअली लगानी गर्न सक्नुहुन्छ, किन तपाईँहरू नेपाली नागरिक नै हो, तपाईँहरूले गर्नुहुन्छ त्यहाँ समस्या छैन। यदि तपाईँहरूले त्यसलाई डलरमा फिर्ता ल्याउने गरी लगानी गर्न चाहनुहुन्छ भने चेम्बर अफ कमर्स एनआरएनले हङकङको तर्फबाट एउटा कम्पनी बनाएर, हङकङवासीहरू कम्पनी बनाएर जसको सब व्यक्तिगत सेयर हुन्छ, त्यो सिङ्गो पैसा जलविद्युत हाम्रो प्राधिकरणसँग उत्पादन कम्पनीसँग जोइन्ट भेन्चरमा तपाईँहरू त्यहाँ लगानी गर्न सक्नुहुन्छ, तपाईँको लगानी सुरक्षित हुन्छ, तपाईँले त्यसमा डलरमा पैसा पनि फिर्ता लिन सक्नुहुन्छ। यो विधि अझ उपयुक्त छ, एउटा व्यक्तिगत रूपमा लगानी गर्ने, अर्को संस्थागत रूपमा लगानी गर्ने, तपाईँहरूलाई त्यो छ होइन, हामी छुट्टै परियोजना बनाउँछौँ हामी एक्लै भन्नुहुन्छ त्यो गाह्रो होला तपाईँहरूलाई, त्यो पनि हामी दिन तयार छौँ, त्यो पनि हामी तपाईँहरूलाई दिन्छौँ। त्यसो भएर तपाईँहरूले लगानी कति गर्ने, म तपाईँहरूलाई हाम्रो एउटा वेबसाइटमा www.MUEN online.MUENGOVNP भन्ने हाम्रो वेबसाइटमा अहिले लगानी प्रतिबद्ध मागिएको छ, 7 अरबभन्दा बढी अहिले आएको छ। यहाँको एनआरएनले, नेपाल चेम्बर अफ कमर्सले तपाईँहरूले त्यसमा प्रतिबद्ध पठाउनुहोस्, कति लगानी गर्न चाहनुहुन्छ तपाईँ संस्थागत रूपमा, यहाँको नेपालीहरूसँगको सल्लाहअनुसार त्यो अनुसार हामी तपाईँहरूको लगानी कुन परियोजनामा गर्ने, हामी यो परियोजना तपाईँलाई यति फाइदा हुन्छ, यति वर्षमा तयार हुन्छ, यसमा यति लगानी गर्छ भनेर हामी तपाईँहरूलाई भनिदिन्छौँ, त्यो प्रतिबद्ध तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसरी गयो भने तपाईँहरूले काम मतलब त्यहाँ गएर लगानी गर्नेमा समस्या पर्दैन। अब यसमा अहिले अविश्वासको कुरा र बेला बेलामा कहिलेकाहीँ म सुन्छु, कहिले कुन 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 टनेल खन्नेमा तपाईँहरूले पैसा हाल्नु हुँदो रहेछ, कहिले कुनै कृषि
कृषि फार्ममा पैसा हाल्नु हुँदो रहेछ कहिलेकै अर्को कुनै कारखाना भने पैसा हाल्नु हुँदो रहेछ त्यो कुरा बिना अध्ययन एउटा भावना मात्रै गरेको होला तपाईहरुलाई घाटा भएको होला जलविद्युतमा घाटा कुनै हातमा हुँदैन नाफा कति हुन्छ भन्ने कुरा परियोजना छान्दाखेरि थाहा हुन्छ 5 गुणा 10 गुणा कति बढ्छ त्यो शेयर भन्ने कुरा परियोजनाको छान्दाखेरि थाहा भइहाल्ने कुरा हो त्यसकारणले पछि त्यसको धेरै प्रभाव पर्दैन त्यसो भएर लगानी गर्ने कुरामा समस्या छैन त्यसमा घाटा हुने प्रश्न पनि छैन नाफा मात्रै हुने कुरा म यहाँहरुलाई अवगत गराउन चाहन्छु र अब किरे यो किन लगानी जरुरी छ त भन्दाखेरि हङकङ बासीहरुले धेरै ठूलो लगानी त गर्न सक्ला तर एउटा महत्त्वपूर्ण लगानी गर्न सक्छ राष्ट्र निर्माणमा तपाईहरुले योगदान गर्न चाहनुहुन्छ यो राष्ट्र निर्माणमा योगदान गर्ने कुरा हो त्यो योगदान गर्दा तपाईहरुलाई व्यक्तिगत रूपमा फाइदा पनि हुने राष्ट्रको लागि योगदान पनि गर्ने कुरा भएको हुनाले यो हामी सबै नेपालीहरुको कर्तव्य हो नेपालको पानी जनताको लगानी को नारा एमर ल्याएको उज्यालो नेपाल अभियान हामीले भनेका छौ उज्यालो नेपाल अभियान भनेको 64 सालमा म रुकुमबाट निर्वाचित भएर काठमाडौँ आए र त्यहाँ त्यतिबेलाको बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो रुकुममा एउटा विशेष योजना हालिदिन्छु म के योजना होला भन्नुभयो मलाई मैले भने धेरै चाहिदैन मलाई उज्यालो रुकुम लेखिदिनुस् भनेको थिएँ उज्यालो रुकुम लेखिदिनुस् भनेर मैले उहाँहरूलाई भने उज्यालो रुकुम भनेर भनेपछि सचिवले पर गएर उज्यालो रुकुम पछाडिपट्टि टुक्की लेखिदिएछ टुक्की लेखिदिएछ अनि पछि मैले भने टुक्कीले उज्यालो हुन्छ भनेर सचिवलाई मैले त्यहाँ गएर गाली गरेँ अहिले त्यहाँ साना माइक्रो हाइडहरू निर्माण हुने क्रम त्यो अभियान अन्तर्गत जारी छन् त्यो त्यति बेला जिल्लालाई उज्यालो बनाउने अभियान थियो अहिले मैले यो जिम्मेवारी पाएँ त्यसलाई मैले राष्ट्रव्यापी गरेर उज्यालो नेपाल अभियान भनेर अगाडि बढाएको कुरा हो यो त्यसलाई संश्लेषण गरेको कुरा हो त्यस कारणले ती जनताको लगानीलाई स्थापित गर्नको लागि चमेलिया एउटा हाम्रो मोडेल हाम्रो बन्यो तामाकोसी अर्को मोडेल बनेको छ चमेलियामा हाम्रो कुलमानजी त्यहाँ जाँदै गर्दा अरू दुई तिनजना साथीहरू पनि छ क्षेत्रको हामीले भन्यौँ त्यो जनतालाई बढीभन्दा बढी सेयर दिनु न त्यहाँको जनतालाई धनी बनाउन लाग्नुहोस् त त्यहाँ गएर एउटा मोडेल बनाउनुहोस् भनेर मैले उहाँलाई त्यति बेला पनि भनेको थिएँ र उहाँले त्यो कुरा त्यहाँ गएर त्यो कुरा लागू गर्नुभयो अहिले रसुवाका जनताको सबैको प्रायको काठमाडौँमा घर बनिसकेको छ प्रायको सबैको घरमा 15-20 लाखको सेयर नभएको मान्छे नै छैन त हामीले त्यसलाई अहिले संश्लेषण गरेर हामी नेपालको पानी जनताको लगानी मार्फत जनताको जीवनस्तरलाई उठाउने जीवनस्तरलाई माथि उठाउने एउटा अभियान अन्तर्गत हामीले लिएका छौँ उज्यालो नेपाल अभियान यो देशको औद्योगिकरणको अभियान हो यो देशलाई आत्मनिर्भर बनाउने हो व्यापार घाटाबाट घटाउने व्यापार घाटा अन्त गर्ने मैले अस्ति भने हामी अब निर्यातमुखी अर्थतन्त्र बनाउन सक्छौँ रेमिटेन्समुखी अर्थतन्त्र होइन निर्यातमुखी अर्थतन्त्र हामी बनाउन चाहन्छौँ मजदुरहरूको रेमिटेन्सले चल्ने देश होइन कि निर्यातबाट आउने खालको बनाउनुपर्छ त्यो भनेको विद्युत उत्पादनबाट सम्भव छ आज हामीले पत्याउँदैन व्यवसायहरूले सुरुमा पत्याएन म मन्त्री भएको 3 दिनपछि के अरे यो उद्योग वाणिज्य सङ्घले बोलाएको थियो उद्योग वाणिज्य सङ्घको कार्यक्रममा गएर हामी सबै थियौँ र मैले भने तपाईँलाई कति विद्युत चाहिन्छ माग गर्नुहोस् भन्दा हाँसेर उडाउनु भयो उहाँहरूले हाँसेर उडाउनु भयो यस्तो लोड सेडिङको बेला आएर विद्युत माग भन्ने यो मूर्ख भन्ने पर्यो उहाँहरूलाई तर पछि हामी 2 महिनापछि हामी त्यहाँ फेरि गयौँ 3 महिनापछि मैले भने कति विद्युत चाहिन्छ भनेर निवेदन ल्याएर दिनुभयो किन उज्यालो भएको थियो विश्वास भयो त्यस कारण हामीले अहिले जनतामा एउटा आशा र विश्वास युवाहरूमा एउटा आएको निराशालाई आशामा बदलेका छौँ नेपालीहरूमा आएको एउटा निराशालाई आशामा बदलेका छौँ यही आशामा टेकेर तीव्रतर विकासमा जान सकिन्छ यो ठुलो पुँजी हो यो आशा भन्ने कुरा ठुलो पुँजी हो होइन पैसा त पछि खोजौँला भेटिन्छ श्रमशक्ति भेटिन्छ तर आशा भेटिँदैन आशा जगाउनुपर्छ यो आशा जगाइएको छ यो आशामा टेकेर हामी राष्ट्रको विकास गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीलाई बढेको छ हामीले बनाएको टिमलाई बढेको छ सरकारलाई बढेको छ आम नेपालीहरूलाई बढेको छ त्यस कारणले यो आशामा हामी नेपालको विकास गर्ने कुरामा हामी अगाडि बढ्न चाहन्छौँ त्यो टिमलाई मैले तपाईँहरू विश्वास ढङ्गले अगाडि बढ्नुहोस् तपाईँहरू परेको सङ्कटमा म छु भनेर माथि म त्यति भनेको छु काम मनाउने गर्नु भएको त्यस कारण त्यो टिम र त्यो नेपाली जनतालाई हामीले आह्वान गर्दा अहिले नेपाली जनतालाई हामीले आह्वान गर्दा हामीलाई सहयोग गर्न तत्काल जतिबेर पनि तयार भएको एउटा परिस्थिति छ यही यो विकासको लागि आवश्यक कुरा यही हो हामी अगाडि बढ्नको लागि आवश्यक कुरा अब विकास हुन्छ अगाडि बढ्छ राष्ट्र
20 देखि 30,000 हामी छौ 30,000 ले
Jaya Narayan, terima kasih.